नमस्कार, आज हामी सेतो पार्टीमा कृषिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। लकडाउन पछि सबैभन्दा धेरै मारमा परेका छन् कृषकहरू। उनीहरूका खेतबारीमा फलेका अर्थात् उत्पादनहरू बजारसम्म पहुँचमा पुग्न सकिरहेका छैन। यसबिचमा सरकारले कसरी काम गरिरहेको छ भन्ने विषयमा आज हामी कृषि मन्त्री घनश्याम भुषालसँग कुराकानी गर्न गइरहेका छौँ। म जीवनलाई स्वागत छ। धन्यवाद। जस्तो धेरै कृषकहरूको चाहिँ आफ्नो उत्पादन चाहिँ अहिले खेतबारीमै कुहिने अवस्था भनेको छ। फलफुल जसले फुलको खेती गरिरहेका छन् उनीहरूको फुल सुकेका छन्, होइन, जसको फल छ वा भनौँ उत्पादन भएको छ त्यो चाहिँ कुहिने अवस्था भन्यो, किनभने होटल तथा रेस्टुरेन्टहरू जसले ठुलो खपत गर्थे तिनीहरू बन्द पनि भयो र बजारमा माग कम पनि भयो एक किसिमले हेर्ने हो। अब यस्ता कृषकहरूको बारेमा त्यो आपूर्ति व्यवस्थालाई पुनः सुचारु बनाउन मन्त्रालयले के गरिरहेको छ? तपाईँले भने जस्तै सबभन्दा धेरै समस्या अहिले चाहिँ पोल्ट्रीमा कुखुरा पालकहरू, त्यसमा माछा पनि राखौँ, तरकारी, दुध, अझै बढी समस्याग्रस्त क्षेत्रहरू यिनीहरू हुन्। त्यसबाहेक कृषिको अरू धान, गहुँ, मकै, यसको उत्पादनका क्रियाकलाप, भण्डारणको यी सबै लकडाउनले पारेका प्रभावहरू त अरू तमाम चिजहरू छन्। यी तिनवटा क्षेत्रमा खास गरी हामीले यदि अलिकति ध्यान पुर्याउन सकेनौँ भनेदेखि यो उद्यम नै खतम हुनसक्छ। जस्तो पोल्ट्री उद्यम खतम हुनसक्छ, एकदम सेन्सिटिभ पनि छ। जस्तो कुखुरा किसानहरूको, साना किसानहरूको स्थिति हेर्दाखेरि एकदमै अप्ठ्यारो के छ भने हरेक तिन वर्ष जस्तोमा दुई तिहाई जति किसानहरू नयाँ आउँछन् त्यहाँ, भनेको टिक्न सक्दैनन्। तलको किसानहरूलाई त्यहाँ नाफा कम छ, त्यो कारणले गर्दाखेरि उनीहरू टिक्न सक्दैनन्। त्यस्तो खतरा रहिरहेको थियो, त्यसमाथि यो कोरोना आइदियो, दुधको त्यस्तै भयो, बजार यसको सप्लाई बन्द हुने बित्तिकै त त्यो जहाँ दुयो त्यही नै खपत गर्नुपर्नेछ। र अहिले चाहिँ यो बिचमा पहिले जस्तो 30 वर्ष अगाडि जस्तो छैन, अहिले चाहिँ 30 वर्ष अगाडि चाहिँ लाभ बिकेन भनेदेखि अलिकति त्यहीँ खपतै बढाउन पनि सकिन्थ्यो होला। अहिले अलिक व्यावसायिक उत्पादन पनि भएको छ र त्यो एक दिन, दुई दिन, 15 दिन, 20 दिन त्यो खप्न सक्ने कुरा हुन्छ, तर महिनौ त्यो खप्न सक्ने कुरा पनि हुँदैन, ब्याज तिर्न सकिँदैन, अनेक कुरा त्यसले आउँछ। त्यसले गर्दाखेरि यी तिनवटा क्षेत्रलाई हामीले केही राहत, केही उद्धारका कामहरू गर्नुपर्छ भन्ने नै हो हामीलाई लागेको। कृषि मन्त्रालयले त्यसमाथि अलि अगाडिदेखि नै सोचेको छ, तर त्यसलाई हामीले निर्णय गर्न सकिरहेका छैनौँ अझै पनि। हामीले अब मैले व्यक्तिगत रूपमा भन्दाखेरि मैले क्याबिनेटलाई कन्भिन्स गर्न सकेका छैन भन्नु पऱ्यो, मैले आफ्नै कमजोरी स्वीकार गर्नुपर्छ। तपाईँले कस्तो खालको प्रस्ताव गर्नुभएको छ? होइन, अहिले तत्काल चाहिँ मैले त्यहाँ घेरेको चाहिँ के थियो भने साना किसानहरू जसको चाहिँ पोल्ट्री बन्द हुन्छ, फार्म नै बन्द हुन्छ, अथवा कुखुराहरू चाहिँ ठुला भए बेच्न सकिँदैन, नयाँ पाल्न सकिँदैन, त्यस्तो अवस्थामा त उनीहरूलाई चाहिँ नयाँ बिजनेसका लागि हामीले ग्यारेन्टी गरिदिनुपर्छ कि तपाईँलाई नयाँ बिजनेसका लागि कुखुराका चल्लासम्म हामीले कम्तीमा दिन्छौँ भन्न सक्यौँ भनेदेखि यो एउटा हामीले गरेको संरक्षण हुन्छ। दुधका लागि हेर्दाखेरि चाहिँ सामान्यतया हामीले उत्पादन गरेको दुध जति सबैले दिन्छौँ अथवा त्यसको सबै क्षतिपूर्ति दिन्छौँ भन्न सकिँदैन। यो कोरोना महामारी, यो सारा मानव जगत यसका विरुद्धमा लड्या छ, हामी सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि केही चाहिँ उत्पादकहरूले सहन पऱ्यो, केही राज्यले चाहिँ त्यसमा अलिकति भर्तेक गर्न पऱ्यो, केही व्यापारीहरूले गर्नु पर्यो, व्यवसायहरूले गर्नु पर्ला, त्यसमा सेयरिङ गरौँ, दुधको उत्पादनमा अलिकति सेयरिङ गरौँ र उत्पादकहरूलाई केही प्रति लिटर जसो हामीले चाहिँ केही सपोर्ट गरौँ भन्ने हामीले सोचेको हो मुख्यतः। र अहिले चाहिँ हामीले अरू पनि लिँदैछौँ, तरकारीको पनि वास्तवमा के स्थिति छ, कति हानि क्षति भएको छ, माछामा कति भएको छ भनेर हामीले लिँदैछौँ, तथ्याङ्कहरू चाहिँ लिँदैछौँ। तरकारीको अलिकति तथ्याङ्क लिन पनि अलिकति गाह्रो छ। यस हिसाबले हेर्दाखेरि चाहिँ हामीले उद्यम नडुबोस्, अहिले कमसेकम उद्यम चाहिँ बाँच्यो भने त्यसलाई बढाउन सकिन्छ भन्ने नै हो हामीले सोचेको। सरकारले चाहिँ बालीको चाहिँ न्यूनतम मूल्य दिने भन्ने प्रस्ताव पनि गरिरहनु भएको छ, कृषकहरूले त्यो कुराहरू गरि पनि रहेछन्। यो पहिला नै सरकारले लिने ग्यारेन्टी वा त्यो कृषकको उत्पादन भयो भने पनि किन्ने ग्यारेन्टी गर्ने भन्ने प्रस्तावहरू गरिरहनु भएको छ, यसको चाहिँ खास कसरी कार्ययोजना कसरी अगाडि बढाएको छ? अब समाजवाद उन्मुख एउटा प्रगतिशील राज्यले गर्नुपर्ने काम भनेको
कम्तीमा यो भन्नु पर्छ कि हामीले कृषकले जे उत्पादन गर्छन् कृषि कर्म गर्ने मान्छेहरुको निश्चित बचत हुन्छ भनेर म धेरै पटक भनेको छु यो चाहिँ ग्यारेन्टी नगर्ने हो भने हामी अगाडि बढ्न सक्दैनौ कृषिमा नयाँ कुरा हुँदैन केले के कुरा होला मैले भाषण गर्नुला के गरौँला उद्घाटन गरौँला हामीले यति खर्च गर्यौँ भनेर देखाउँला तर त्यसले खासै ठुलो जुन ऐतिहासिक एउटा चुनौती छ हामीसँग जिम्मेवारी छ त्यो पुरा हुन सक्दैन यसले गर्दाखेरि चाहिँ हामीले कृषि उत्पादन लिदिनेसम्मको ग्यारेन्टी गर्नुपर्छ त्यो भनेको सबै लिन्छौँ भनेर ग्यारेन्टी गर्ने होइन हामी धेरै चिजमा त हामी कम उत्पादन छ धेरै चिज हामीले बाहिरबाट ल्याइरहेका छौँ भने हामीलाई यो सरकारले किन्नै पर्छ भन्ने छैन व्यवस्था गर्दाखेरि हुन्छ जस्तो तपाईँले जुम्लाको स्याउ चाहिँ तपाईँले मोरङ पुर्याउनुहुन्छ मोरङको चामल उहाँ जुम्ला पुर्याउनुहुन्छ किनभने त्यहाँ चामल अभाव छ त्यहाँ स्याउको अभाव छ अथवा काठमाडौँमा अभाव छ यो खालको व्यवस्था मिलाउनु पर्नेछ किनभने हामीले स्याउ पनि आयात गरिरहेका छौँ चामल पनि आयात गरिरहेका छौँ थोर दिएर हामी गहुँ पनि आयात गरिरहेका छौँ मकैको ठुलै ऊ चाहिँ मात्रा उत्पाद के अरे आयात गरिरहेका छौँ आलु हर चिज हामीले ऊ गरिरहेका छौँ हामी बेला बेलामा अलिकति यसो ट्याङ्कोहरू देखाउँदाखेरि चाहिँ अब हामी माछा मासुमा चाहिँ आत्मनिर्भर भयौँ भन्ने त भनेका छौँ तर त्यो भनेको एकजना मान्छेले कति माछा मासु खान्छ खानुपर्छ होला भन्ने नेपालको उत्पादनको आजको अवस्थामा एकजनाले कति खानु माछा मासु खान्छ होला भनेर हिसाब गर्छौँ त्यो 14.5 किलो भनेको छौँ तर 14.5 किलो हाम्रो तराईको म हाम्रो प्रदेश नम्बर 2 को के अरे हरिजनले खा पाएको छ कि छैन त्यहाँको दलितले खान पाएको छ कि छैन त्यत्तिकै मासु चाहिँ हाम्रो जुम्लामा खान पाएको छ कि छैन भनेर हिसाबै गरेका छैनौँ जब कि भएको के छ भने मासुको उत्पादन बढाएको छ खपत पनि बढाएको छ तर उत्पादन कहाँ बढाएको छ चितवनमा बढाएको छ खपत कहाँ बढाएको छ काठमाडौँमा बढाएको छ यस्ता क्षेत्रहरूमा उत्पादन र खपत त बढाएको छ तर अरू तमाम क्षेत्रमा बढाएको छैन यसले गर्दाखेरि यो पर क्यापिटा प्रति व्यक्ति यति मासुको के अरे उपभोग भनेर मात्रै पनि हुँदैन हामीसँग मासुमै पनि अर्को यसको हिसाब छ फेरि किनभने मासु उत्पादनमा करिब करिब 60-65% दानाको हिसाब हुन्छ दानाको 80% जति हामी डिपेन्डेन्ट छौँ पराश्रित छौँ अन्तबाट ल्याउँछौँ भनेपछि हामीले वास्तवमा माछा मासुमा पनि हामी आत्मनिर्भर छौँ भन्ने कुरा भन्न सकिने स्थिति छैन त्यसले गर्दा त्यसको संक्षिप्तमा कुरा के हो भने हामीसँग उत्पादन गर्ने प्रशस्त बजार छ हाम्रो आवश्यकता छ भनेपछि त्यसलाई हामीले व्यवस्थित गरिदिने हो जे उत्पादन हुन्छ त्यसलाई मतलब बजारसँग जाने त्यसले उपयुक्त मूल्य पाओस् भन्ने कुराको ग्यारेन्टी गर्ने कुरा हो यस हिसाबले हेर्दाखेरि चाहिँ अहिले सङ्घीय व्यवस्थाले तत्काल गर्न सक्ने गर्नपर्ने कुरा भनेको ननासिने चिजहरू मुख्य बाली वस्तु जस्तो धान गहुँ मकै होइन कोदो फापर आलु अरू लगायत यस्ता चिजहरू हामीले अहिले नै भनिदिनुपर्छ यो सङ्घीय सरकारले भन्न गर्न पर्ने सक्ने कुरा हो त्यसमा अलिकति धानलाई हामीलाई गाह्रो हुनेछ धानमा हामीले 3 लाख मेट्रिक टन जति हामीले लिने क्षमता राज्यको भइदियो भने मङ्सिरमा 3 लाख मेट्रिक टन लिने क्षमता भइदियो भने हामी ननासिने चिजहरू सबै गर्न सक्छौँ यो प्रक्रिया हामीले सुरु गरेका छौँ र त्यसअनुसारको चाहिँ हाम्रो खाद्य व्यवस्था कम्पनीसँग उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग हामीले धेरै राउन्ड छलफल गरेका छौँ र त्यो अब हामीले हाम्रो स्टोरहरू हाम्रो भण्डार त्यो गोदामहरू बनाउनका लागि चाहिँ बजेटमा व्यवस्था गर्नुपर्छ भन्ने एउटा सहमति गरेका छौँ त्यो डिपोमा समा त्यो डिपोबाट टाढा रहेका गाउँहरूलाई फेरि हाम्रो मन्त्रालयले कृषि मन्त्रालयले ती गाउँहरूलाई ती पालिकाहरूलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ त्यहाँको भण्डारणको व्यवस्था त्यहाँसम्म ल्याउने त्यो व्यवस्था गर्न सकिन्छ भनेर अहिले हामीले बजारको एउटा मार्केटिङ रेगुलर होस् भनेर हामीले व्यवस्था बजेटलाई त्यसरी व्यवस्था गरेका छौँ यसो गर्दा नासिने चिजहरू हामीले गर्न ननासिने चिजहरू हामीले चाँडै नै गर्न सक्छौँ नासिने चिजहरूलाई हामीलाई अलिकति मेहनत गर्नुपर्छ हामीले धेरै मेहनत गऱ्यौँ भने 1 वर्षसम्ममा हामीले त्यो व्यवस्था गर्न सक्छौँ किनभने जस्तो अहिले के भएको छ भने यहाँबाट 1000 किलोमिटर टाढाको इन्डियन खेतबाट चाहिँ यहाँ सोझै तरकारी आउने हाम्रो यहीँ नेपाल थोकबाट चाहिँ नआउने यस्तो स्थिति बनिएको छ माथि धादिङको बेसीहरूबाट नआउने यस्तो स्थिति बनिएको छ किनभने हाम्रो मार्केट सिस्टम ल्याउने यो यातायात त्यसको वाहन व्यवस्था यहाँ ल्याएर राख्ने यहाँ भण्डारण गर्ने त्यो खालको चाहिँ ऊहरू चाहिँ छैन
त्यसलाई हामीले बनाउनु पर्ने छ त्यसै गरेर अहिलेको बजेटमा मेरो जोड चाहिँ तल खास गरी गाउँपालिका नगरपालिकाहरूलाई फोन गर्नुहुन्छ ल मेरो चाहिँ यति लिटर 35 लिटर दूध बिकेन भन्नुहुन्छ मलाई भनेर चाहिँ मैले चाहिँ त्यो आज गर्न सक्ने अवस्था छैन त्यसै गर्दाखेरि यो यसको अब ऊ चाहिँ समस्या के छ भने तल नै त्यो व्यवस्था गरौँ उत्पादनको भण्डारणको अलिकति प्रोसेसिङको त्यहाँ मल बिउको चाहिँ डिपो होस् भण्डारणको होस् बिउको र नर्सरी होस् होइन यस खालको चाहिँ गरेर मैले अहिले के देख्दैछु मेरो प्रयत्न भने हाम्रो सबै पालिकाहरूलाई उत्पादन त्यसको भण्डारण त्यो मार्केटिङ यो बजारीकरण समेतको त्यसको पूर्वाधार समेतको त्यो सेलहरू बनाउनु र यसरी यो 753 सेलहरूको एउटा कृषि व्यवस्था बनोस् भनेर बजेटलाई अहिले हामीले त्यसरी चाहिँ केन्द्रित गरेका छौँ सङ्घीय हाम्रै सिलिङको पनि सङ्घीय बजेटलाई हामीले म्याक्सिमम् तल लैजाउँ जति सकिन्छ बढी गाउँपालिका नगरपालिकाहरूलाई बलियो बनाऊ हामी प्रदेश सरकारलाई बलियो बनाऊ भनेर हामीले त्यहाँ केन्द्रित गरेका छौँ यो अहिले एक खालको जहर चाहिँ बस्छ होइन हामीले यो वर्ष आउने वर्ष चाहिँ धेरै मेहनत गर्दाखेरि एउटा राम्रो जहर चाहिँ बसाल्छौँ अर्को वर्षको बजेटले हामी त्यसको पूर्ण आकारमा त्यो विकसित हुन्छ र 3 वर्षमा चाहिँ यो ठाउँमा आउँछ भन्ने कुरामा म अलि विश्वस्त छु आजको आज तपाईँले भन्नुभयो भने दुःखपूर्वक भन्नुपर्छ हामीले त्यो गर्न सक्ने अवस्था छैन बेहोर्ने हो जति सकिन्छ क्षति कम गर्ने हो तर मेहनतपूर्वक इमानका साथ काम गऱ्यौँ भने 3 वर्षमा यो एउटा नयाँ कृषि व्यवस्था चाहिँ बन्छ हाम्रो धेरै कुराहरू भारतबाट आयात हुन्छन् खाद्यान्नसँग सम्बन्धित यो लकडाउनको कारणले खाद्य सुरक्षामा चाहिँ गम्भीर चाहिँ सङ्कट आउन सक्ने भनेर चाहिँ विश्वव्यापी अध्ययनहरूले देखाइरहेछन् भारतमा पनि त्यस्ता किसिमका समस्या आउन सक्छन् भनिएको छ यदि भारतबाट नेपालमा चाहिँ खाद्यान्नको चाहिँ भारतले निर्यातमा चाहिँ केही गरी कमी गर्यो वा उसले कुनै किसिमको पाबन्दी लगायो भने नेपाललाई कतिको समस्या पर्ने देख्नु भएको छ तपाईँ यसै हेर्दाखेरि चाहिँ यस्तो छ हाम्रो उत्पादनको तथ्याङ्कमा चाहिँ केही समस्या छ तथ्याङ्कमा समस्या छ भन्नुको अर्थ के छ भने हामीले हाम्रो कृषि तथ्याङ्कको आधार 1986 गरिएको बेसलाइनमा आधारित छ यति धान खेती हुन्छ यति गहुँ खेती हुन्छ भन्ने बेसलाइन चाहिँ हाम्रो 1986 छ आज 34-35 वर्ष पछाडि पनि त्यसैलाई आधार बनाएका छौँ त्यसले गर्दा हामीले तथ्याङ्कलाई नै पनि सुधार्नुपर्ने अवस्था त छ तर पनि सामान्यतया हाम्रो उत्पादन को अलिकति यो यो हाम्रो भोजन व्यवस्था चाहिँ अलिकति चेन्ज भएको छ यसमा बदलिया छ जस्तो 30 वर्ष अगाडि पाहाडमा चाहिँ चामल खाने कुरा कम खाइन्थ्यो आज चाहिँ सबै ठाउँमा चाहिँ तराईको चामल पुग्यो हामीले जुन भन्छौँ नि पहिला निर्यात हुन्थ्यो हो निर्यात हुन्थ्यो किनभने पाहाड जाँदैन थियो तराईको चाहिँ त्यो सिङ्गो फाँटमा जुन उत्पादन हुन्थ्यो त्यो बाहिर जान्थ्यो अहिले त्यहाँको उत्पादन सबै पाहाडतिर गइरहेको छ र पाहाडमा जुन उत्पादन हुन्थ्यो कोदो फापर लगायत अरू जे जे मकै जति उत्पादन हुन्थ्यो त्यो आफै आत्मनिर्भर पनि थियो बाँचेकै थिए मान्छे त्यो त्यसको उत्पादन घट्या छ तर अहिलेको ट्रेन्ड हेर्दाखेरि मकैको उत्पादनमा लगाउने कुरा चाहिँ बढिया छ र हामीले अहिले बाँझो जमिनलाई उपयोग गर्ने चक्लाबन्दी गर्ने विभिन्न प्रोग्रामहरू चाहिँ लिएर आएका छौँ प्रोत्साहित गरेका छौँ चैते धानलाई चाहिँ अलिकति प्रोत्साहित गरेका छौँ धेरै ठुलो मात्रामा त छैन तर केही बढ्या छ अहिले यसले गर्दा आउने बर्खे धानलाई हामीले अलिकति मौसम ठिकै रहेको अवस्थामा र हामीले अलि बढी जोड गर्न सक्यौँ भनेदेखि खाद्यको हिसाबले टोटालिटीमा हामी 1 करोड जति 1 करोड मेट्रिक टन हामीसँग खाद्य पदार्थ भयो भने पालिने अवस्था छ त्यति चाहिँ गर्न सकिन्छ होला पुग्न पुग थोरै होला त्यसलाई हामी कुनै हिसाबले म्यानेज गरौँला भन्ने लाग्छ तर यो सङ्कटको बेलामा यो सङ्कट हो हामीसँग खाद्य सङ्कट पर्न सक्छ मैले सुरुमै पनि करिब करिब 1.5 महिना अगाडि नै जब कोरोना सुरु भयो त्यस पछाडि चाहिँ सबै गाउँपालिका नगरपालिका उहाँहरूलाई प्रदेश सरकार सांसदहरू सबैलाई मैले आह्वान गरेको छु बाँझो जमिन उपयोग गर्नका लागि के गर्न सकिन्छ बढी उत्पादनका लागि के गर्न सकिन्छ होइन उत्पादन बढाउनका लागि प्लिज त्यसमा चाहिँ अलिकति सहकार्य गरौँ भनेको छु एकदम लाग्नु पनि भएको छ उहाँहरू चाहिँ र यस हिसाबले अहिलेकै यो जुन चुनौती छ यसलाई सामना गर्ने सङ्कल्पका साथ लाग्दाखेरि बेसिकल्ली अलिकति दुःख त हामीलाई हुनेछ तर हामी पुर्याउन सक्छौँ होला तर असावधानीले
कृषि मा हामी थोरै पनि असावधानी गरियौ भने हामी खाद्य संकटमा नराम्ररी फस्न सक्छौ त्यो चाहिँ चुनौती छ हाम्रो अगाडि जस्तो अहिले चाहिँ लकडाउन चलिरहेको छ हैन यस्तो अवस्थामा चाहिँ जस्तो तराईका क्षेत्रहरुमा कतिपयले भारतबाट चाहिँ आफुलाई बिउ ल्याउने गरेका छन् हैन अहिले चाहिँ सरकारले कसरी मल र बिउ चाहिँ पुर्याउने तयारी गरिरहेको छ कसरी व्यवस्थापन गरिरहेको छ मलको कुरामा चाहिँ हामीसँग एक हिसाबले पोहोरको हिसाबले हेर्ने हो भने हामीसँग प्रशस्त मल हो अहिले नै पनि हामी यो महिनासम्म हरेक महिना कति गयो होला भन्दा सरदर चाहिँ 20% जति मल बढी गएको छ अब बोर्डरतिर भारततिरबाट आउँथ्यो उताबाट नआएको कारणले गर्दाखेरि अहिले बढी भयो होला त्यो बुझ्न सकिन्छ तर हामीले अनुमान गरेको भन्दा हामीले राखेको भन्दा 20% मल बढी नै गइसकेको छ हामी अब अलिकति मल चाहिँ हाम्रो ओमानमा रोकिएर बसेको छ यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीले ल्याउनु पर्ने त्यहाँ केही मल 20,000 मेट्रिक टन त्यहाँ रोकिएको छ कोरोनाकै कारणले कलकत्ता पोर्टमा चाहिँ अलिकति मल रोकिएको छ आउनुपर्ने बाँकी छ बाटोमा पनि केही मल छ बिउको व्यवस्था भनेको वास्तवमा हाम्रो ध्वस्त भएको एउटा व्यवस्था बिउको व्यवस्था हो यसलाई कसरी अब बनाउने भनेर अहिलेको बजेटमा हामीले अलिकति व्यवस्था गरेका छौँ र अहिले हामीले जति सोचेका थियौँ उन्नत बिउ र हाइब्रिडलाई पनि जसरी सहजीकरण गर्न सकिन्छ होला भन्ने लागेको थियो पहिला म मन्त्री भएर आएपछि त्यस्तो चाहिँ सकिएन यसले गर्दाखेरि हामी विदेशी बिउमा भरपर उत्तिकै बढी भर पर्नुपर्ने भयो त्यो चाहिँ भन्सारबाट हामी बिउहरू ल्याउनका लागि सहजीकरण गरेका छौँ र बिउहरू सामान्यतया बाहिरबाट आएको बिउ आएको छ यहीँ पनि कुन ठाउँमा बिउ बढी छ र कहाँ जरुरी छ त्यहाँ चाहिँ हामीले पुर्याउने बन्दोबस्त चाहिँ निरन्तर गरिराखेका छौँ हामीले चाहिँ अब धेरै नेपालीहरू चाहिँ विदेशमा जो वैदेशिक रोजगारमा छन् उनीहरू फर्किँदैछन् होइन त्यसपछि पनि वैदेशिक रोजगार कहिलेबाट फेरि सुचारू होला भन्ने कुरो टुङ्गो छैन हाम्रो झन्डै 60% जनसङ्ख्या अहिले पनि कृषिमै छ अब थप जनशक्तिलाई कृषिमा चाहिँ आउन सक्ने वा कृषिमा चाहिँ थप रोजगारी दिन सक्ने अवस्था छ यस्तो छ अब हाम्रो त्यो चाहिँ एउटा धेरै अप्ठ्यारो कुरा हो धेरै मुलुकको तुलनामा हाम्रो कृषिमा श्रम र यसको उत्पादनको त्यो जुन रेसियो हुन्छ त्यो चाहिँ हाम्रो कमजोर छ भनेको धेरै मान्छेहरू चाहिँ कृषिमा लागेका छन् र थोरै उत्पादन हुन्छ 60 वरिपरि मान्छेहरू चाहिँ हामीले भन्दा र अप्ली भन्दा 55 नै होला 55% मान्छेहरूले उत्पादन गरेर जम्मा जम्मी 27% मात्रै चाहिँ कन्ट्रिब्युसन हुन्छ जिडिपीमा राष्ट्रिय आउसमा त्यो नै वास्तवमा उत्पादनको हिसाबले कम छ फेरि 60% जति मान्छेहरू कृषिमा लाग्दाखेरि पनि खान पनि नपुग्ने भनेको अर्को हाम्रो दुःखद कुरा हो वास्तवमा चाहिँ त्यसो गर्दाखेरि चाहिँ यसलाई हामीले सम्बोधन गर्नुपर्नेछ आगामी दिनमा अर्को यसलाई तपाईँले भनेको रोजगारीको आँखाबाट हेर्दाखेरि चाहिँ यति धेरै मान्छेले रोजगारी गरेर यति थोरै उत्पादन हुने भइरहेको छ अहिले त्यसले गर्दा हामीले यो रोजगारीको त्यो क्षेत्रलाई घटाउनु पर्ने भनेको कृषिमा जति मान्छे आश्रित छन् त्यसको सङ्ख्या घटाउनु पर्ने हो 50 ल्याउनुपर्ने 40% मात्रै हुनुपर्ने 30% मात्रै मान्छेहरू लागेर उत्पादन चाहिँ यो हाम्रो अहिलेको 27% कन्ट्रिब्युसनबाट अझै बढेर जानुपर्ने अथवा त्यसको भोल्युम बढ्नुपर्ने 1 करोड मेट्रिक टन अहिले उत्पादन हुन्छ भने योभन्दा बढी हुनुपर्ने त्यस्तो हुनुपर्ने त्यस्तो यसै पनि थिएन त्यसमाथि अब अहिले चाहिँ 10 लाख मान्छे जति बाहिरबाट थपिएलान् 5 लाख जति हाम्रो छोराछोरीहरू बढेर 16 वर्ष नाग्लान् र श्रम बजारमा आउलान् भन्यो भने 15-20 लाख मान्छेका लागि हामीले तयारी गर्नुपर्नेछ नयाँ अब ती जालान् यानि अरब जालान् वा चाहिँ मलेसिया जालान् भनेर अब सुख पाइनेवाला छैन हामीले सम्बोधन गर्नुपर्नेछ 15-20 लाख मान्छेहरूको तयारी गर्नुपर्छ त्यस हिसाबले हेर्दाखेरि त्यही कृषि जहाँ चाहिँ श्रम बढी थियो त्यहाँ अझै श्रम थप्नुपर्नेछ यो एउटा ठुलो सैद्धान्तिकै चुनौती छ हाम्रो चाहिँ होइन यसलाई व्यावहारिक रूपले हामीले सम्बोधन गर्नुपर्नेछ त्यो भनेको संक्षिप्तमा यो सबै व्याख्या गरेर अहिले पनि कृषिमा हामीले एउटा ठुलो यस्तै हेर्दाखेरि 5 लाख वरिपरि रोजगारी हामीले कृषिमा आकर्षित गर्नुपर्नेछ करिब 30,000 रुपियाँ एउटा परिवारमा पस्न सकेन भनेदेखि त्यो कृषिमा अड्दैन कृषिमा हामीले रोजगारी दिए जस्तो हुँदैन त्यो परिवार 30,000 त्यो तल होला अब माथि होला थोरै धेरै तल माथि होला 30,000-25,000 होला 34-35,000 होला त्यति पैसा एउटा परिवारमा जाने गरी रोजगारी दिनु र अनि आउने जनसङ्ख्यालाई त्यसमा इन्क्लुड गर्नु हाम्रो लागि चुनौती छ यसले गर्दाखेरि हाम्रो अहिलेको बजेट भनेको मूलत जो आउँछ उसलाई अहिले हामीले धेरै दिन सक्दैनौँ वैदेशिक रोजगारबाट आउने आउनेहरूलाई
धेरै ठुलो यान्त्रिकरण पनि हुँदैन किनभने धेरै ठुलो यान्त्रिकरण एक अहिले आज अचानक यान्त्रिकरण हुने कुरा भएन अर्को ठुलो यान्त्रिकरण मानौ न कुनै काल्पनिक हिसाबले तपाईले गर्न सक्छु भन्नुभयो भने देखिन त्यो श्रमलाई कहाँ राख्नुहुन्छ त्यसले गर्दा हाम्रो ध्यान अहिले मूलत यान्त्रिकरण तिर जाने हो चक्लाबन्दी ठुलो चक्लाबन्दी भयो भने त्यहाँ यान्त्रिकरण हैन बाँझो जमिनले हामीले चक्लाबन्दी गरौँ त्यसलाई भौतिक रूपले नै चक्लाबन्दी गरौँ वा बाली चक्लाबन्दी गरौँ त्यस हिसाबले त्यो भन्दा ठुलो मात्रामा चाहिँ उत्पादन गर्ने त्यहाँ चाहिँ बढी भन्दा बढी श्रमलाई चाहिँ ठाउँ दिने त्यहाँ मल बिउ पानी बिजुली दिने त्यसलाई सस्तो गरिदिने उत्पादनका सामग्रीहरू सस्तो हुन् उनीहरूले चाहेको बेलामा ऋण पाउँ सस्तो ऋण पाउँ मैले 3% भन्ने गरेको छु सानाले 3% पाउँ अझै सानालाई हामीले प्रयत्न गर्दैछौँ अझै सानाले चाहिँ निर्व्याजे तल त्यो लघु उद्यम के अरे लघु यो वित्तको हिसाबले चाहिँ अझै सानो सीमान्त भन्छु मैले तिनीहरूलाई चाहिँ निर्व्याजे नै दिन सकिने गरी सानो चलाउँ अलिक ठुलालाई 3% त्यसभन्दा माथितिर 5%सम्म ब्याज ल्याएर दिउँ वित्तीय व्यवस्था गरिदिउँ इन्सुरेन्स पनि गरिदिउँ र तिनीहरूले उत्पादन गरेको बाली वस्तुहरूको न्यूनतम मूल्य तोकेर त्यसमा चाहिँ 15-20% बचत हुने गरी हामीले चाहिँ त्यो बजारीकरणको व्यवस्था मिलाइदिउँ यसो भयो भने यसो गर्न सक्यौँ भने धेरै जटिल छ सजिलो कुरा छैन तर आज गर्नै पर्ने काम यो हो यसो गर्न सक्यौँ भनेदेखि हामीले करिब करिब 5 लाख जति मान्छेलाई ल्याउन सक्छौँ कि भन्ने एकदमै एकदमै रफ डेटामा भन्दा 5 लाख जति मान्छेलाई ल्याउन सकिन्छ कि जस्तो लाग्छ भनेको ठुलो सेक्टर चाहिँ यहाँ आउनसक्छ सरकारले चाहिँ कृषि क्षेत्रमा अनुदान दिइरहेछ पहिला पनि दिइरहेको थियो होइन तर त्यो अनुदान चाहिँ जस्तो डुप्लिकेसन भयो कतिपय केन्द्र सरकारले पनि त्यसैलाई दिने प्रदेश सरकारले पनि त्यसैलाई दिने स्थानीय तहले पनि त्यसैलाई दिने भयो भन्ने छ होइन जस्तो प्रधानमन्त्री यो कृषि आधुनिकीकरण कार्यक्रम मार्फत पनि गएका रकमहरू चाहिँ दुरुपयोग भयो भन्ने छ तपाईँले सरकारको नीति तथा कार्यक्रममा त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले लैजाने भनेर भन्नुभएको छ खासमा के त योजना हो के तयारी होइन अहिले चाहिँ यो के भयो भने यो बिचमा 15-20 वर्ष हामीले चाहिँ प्रतिस्पर्धा गराउने र व्यक्तिलाई अनुदान दिने गरेर आयौँ यसको उत्पादनमा यसको रिपोर्ट राम्रो छैन त्यसले जति दिनुपर्थ्यो जति खर्च भयो हाम्रो त्यसमा चाहिँ त्यसले जति परिणाम दिनुपर्थ्यो त्यस्तो दिएन त्यसले गर्दाखेरि अब हामीले दिँदाखेरि चाहिँ यो व्यक्ति त्यो माथि पनि फेरि त्यो त्यसमा हाम्रो प्रब्लम आइहाल्दो रहेछ कम्पिटिसन गर्ने यो गर्ने भनेपछि चाहिँ धेरै जसो के भयो भन्दाखेरि चाहिँ नपाउनु पर्नेहरूले पाए पाउनु पर्नेहरूले पाएन यस्तो नै देखियो यसले गर्दा अहिले हामीले जे दिन्छौँ त्यो सबैको पहुँचमा आउँछ जस्तो हामीले मैले पटक पटक भनेको छु 43 रुपियाँमा हामी मल किन्छौँ युरिया 14 रुपियाँमा दिएका छौँ त्यो कसले पाउँछौँ भन्दा जसले मल उपयोग गर्छ त्यसले पाउँछ जसले बिजुली प्रयोग गर्दा त्यसलाई दिउँ जसले सिँचाइ प्रयोग गर्छ त्यसलाई दिउँ जसले बिउ प्रयोग गर्छ त्यसलाई दिउँ जसले ऋण लिन्छ त्यसलाई दिउँ त्यो उसमा इन्सुरेन्समा हामीले दिउँ अन्तिममा हामीले चाहिँ त्यो के अरे न्यूनतम सपोर्ट मूल्यमा पनि दिउँ यसो गरेर सबैले पाउने गरे सेलेक्सन गरेर मेरो वा तेरो वा अर्को यो प्रपोजल लिएर आउने राम्रो प्रपोजल लेखेको अङ्ग्रेजीमा लेखेको यो ख अब यतातिर मेला यसले यो दुरुपयोग भयो त्यसो गर्दा हामीले अहिले उत्पादनका सामग्रीहरूमा उनको बजारीकरणमा पूर्वाधारमा नै हामीले सबै लगानीलाई चाहिँ त्यहाँ केन्द्रित गऱ्यौँ भने स्वतः कृषि कर्म गर्नेले पाउँछन् भन्ने कुरा जस्तो स्थानीय तह र प्रदेशसँग चाहिँ यसमा कसरी कोअर्डिनेसन गर्नुहुन्छ जस्तो धेरै बजेट धेरै कार्यक्रमहरू चाहिँ केन्द्रमा रहने कृषकहरू चाहिँ तल्लो तहमा रहने यस्तो छ अहिले हाम्रो कुरा गर्नुहुन्छ भने हामीले मैले भने हामीले त्यो सेल बनाउन गइरहेका छौँ सेलहरूको एउटा नयाँ कृषि व्यवस्था बनाउन गइरहेका छौँ त्यसै गर्दा सारा पैसा जति यहाँ मास्तिर राख्ने अनि तल सेल बन्छ भन्ने कुरा यो त पाखण्डीय कुरा हुन्छ त्यसो गर्दाखेरि हामीले जति सकिन्छ बढी प्रयत्न तल गाउँपालिकालाई दिने नगरपालिकालाई दिने त्यहाँ भण्डारण गर्ने त्यहाँ सानो कोल्ड स्टोर बनाउने त्यहाँ चाहिँ बिउ बिजनको चाहिँ व्यवस्था गर्ने त्यहाँ सङ्कलन केन्द्र बनाउने त्यहाँ पशुपालन गर्ने हिसाबले हामीले बजेटलाई तलै केन्द्रित गरेका छौँ यसले गर्दा हामी र प्रदेशलाई पनि हामी प्रदेशसँग पनि हाम्रो कुरा भएको छ प्रदेशको मन्त्रीजीहरू पनि एकदमै तयार हुनुहुन्छ तहलाई बलियो बनाउनुपर्छ भनेर त्यसो गर्दा केन्द्रले प्रदेशलाई र स्थानीयलाई बलियो बनाउँछ प्रदेशले अझै स्थानीयलाई बलियो बनाउँछ यसरी सबभन्दा बलियो कृषि उत्पादनको क्षेत्रमा
स्थानीय त टेस्ट मास्टर त्यसलाई अझ राम्रो प्रभावकारी अनुगमन गर्ने यो प्रदेश त र त्यसमाथि यो वित्तीय व्यवस्था नियमन यसको क्वालिटी यो सबै हेर्ने हैन यो यो काम गर्ने चाहिँ केन्द्रीय के संघीय व्यवस्था यसरी चाहिँ हामीले गरेका छौं राम्रो भएको छ अहिलेको कोर्डिनेसनका हिसाबले अहिले कोरोना हुँदैन थियो भने त हामी वास्तवमा एउटा नमूना बनाउँथ्यौं कृषिको व्यवस्थालाई तर देखि माथि सम्म कोरोनाले हामीलाई धेरै डिस्टर्ब गर्यो तर पनि हामी प्रयत्न गर्दै छौं तपाईले पदभार ग्रहण गर्दै गर्दा कृषि सचिवले तपाईलाई चाहिँ एउटा ब्रीफिङ गर्नुभएको थियो त्यहाँ भन्नुभएको थियो कि जस्तो सिंचाईमा अब ऊर्जामा चाहिँ स्विच अन गरेपछि बत्ती बलेपछि काम देखिन्छ सडकमा पनि डोजर लगाएर राखेपछि चाहिँ काम भएको देखिन्छ कृषिमा काम भएको देखिँदैन भनेर भन्नुभएको थियो तपाईँ आफूले चाहिँ कस्तो महसुस गर्नुभयो कृषिमा काम गर्न कति चुनौती रहेछ कस्तो देख्नुभयो होइन कृषि भनेको सामान्यतया यसै हेर्दाखेरि धेरै मान्छेहरूले कसरी बुझ्छौँ बुझ्ने परिस्थिति छ भन्दाखेरि चाहिँ कृषि भनेको यसै फलाइदिए भयो नि गरे भयो नि रोपिदिए भयो नि फलिहाल्छ पृथ्वीले आफै उमारिहाल्छ भन्ने टाइपको एउटा मानसिकता छ तर म यहाँ आएपछि के देखेँ भन्दाखेरि कृषि त्यस्तो रहेनछ मैले बेला बेलामा भन्ने गर्छु कृषि भनेको त यो यो छ महिने बच्चा हो यो सात महिनाको कहिले पनि हुँदो रहेनछ त्यसलाई त्यति ऊ चाहिँदो रहेछ स्याहार सुसार चाहिँदो रहेछ निरन्तर स्याहार सुसार चाहिँदो रहेछ त्यो कतिको हाँस्दैछ कि रुँदैछ होइन अथवा दुखी छ होइन त्यो कुरा हेरिराख्ने कुरा रहेछ किनभने यो कुरा मानव जीवनसँग खाद्य नभइकन त बाँच्दैन यसर्थ मानव जीवनसँग यो राष्ट्रिय सुरक्षासँग किनभने मान्छेले खान पाएनन् भने त्यसपछि के हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ होइन यो यसर्थमा मान्छेको अधिकारसँग यो संवैधानिक अधिकार यो आधारभूत अधिकारदेखि लिएर यो यस्तो सेन्सिटिभ मामला हो त्यसले गर्दाखेरि चाहिँ यो एउटा व्यवस्था हो कृषिको एउटा व्यवस्था छ यो घाम पानी घाम बढी भयो भने काम छैन पानी बढी भयो भने काम छैन भएन भने पनि काम छैन देखि लिएर यो एउटा यो यहाँको हाम्रो समाज यिनका संस्कृति राज्य व्यक्ति संस्था निजी क्षेत्र सहकारी यी सबैको एउटा व्यवस्था हो यसलाई यही समग्र व्यवस्थाका रूपमा बलियो बनाउने हिसाबले लियौँ भने यो अगाडि जाने हो मैले हेर्दाखेरि त हिजोभन्दा मैले चाहिँ कृषि अझै संवेदनशील अझै त्यस माया गर्नुपर्ने स्याहार सुसार गर्नुपर्ने लगानी गर्नुपर्ने र त्यसमा त्यसले हामीलाई बचाउने त्यसले रिटर्न पनि दिएको छ होइन किनभने अहिले नै हेर्नुहुन्छ भनेदेखि हामीले कति 2% 2.7% हामीले खर्च गरेर मुलुकको यत्रो चाहिँ खाद्य सङ्कट त चाहिँ यसले खाद्य सुरक्षामा त यत्रो कन्ट्रिब्युट त यसले गरेका छ राष्ट्रिय अर्थतन्त्रमै भन्ने हो भनेदेखि 1/3 यसले चाहिँ कन्ट्रिब्युट गरेका छ भने यो कम कुरा छैन यसैलाई अझ व्यवस्थित एउटा व्यवस्थाका रूपमा सिस्टमका रूपमा सोच्यौँ भने धेरै राम्रो गर्न सकिन्छ भन्ने लाग्छ जस्तो कर्णाली प्रदेशका केही जिल्ला वा सुदूरपश्चिमका केही जिल्लाहरूमा चाहिँ सधैँ खाद्यान्नको अभाव पनि गर्छ त्यो ठाउँको लागि चाहिँ सरकारले केही सोचेको छ कि छैन तपाईँहरूले केही त्यस्ता कृषि उत्पादन वा त्यस विषयमा चाहिँ केही सोच्नु भएको छ आम रूपमा हामीले चाहिँ हामीले यहाँबाट हेर्दाखेरि चाहिँ कृषक जसले कृषि गर्छ त्यो घाटामा जाँदैन भन्ने जुन कुरा गर्दैछौँ त्यसको एउटा धेरै ठुलो कुरा छ त्यो मैले अहिले भने नि त्यो बिउ बिजन त्यो दिनदेखि लिएर त्यसलाई त्यसलाई यो प्राविधिक सेवा दिने घरमा पुगेर उसलाई भन्ने कि रोप्नुहोस् यो नरोप्नुहोस् यो रोप्नु भने यति फल्छ यो बिउ के अरे बिउ राख्नुहोस् यस्तो बिउ राख्नुहोस् यस्तो मल हाल्नुहोस् अब काट्नुहोस् अब यसरी भण्डारण गर्नुहोस् भन्नेसम्मको हामीले सुविधा देशव्यापी रूपमा दिने भनेका छौँ प्लस हामीले यहाँबाट हेर्दाखेरि चाहिँ कर्णाली र यस्ता प्रदेशहरूमा कृषि मन्त्रालयले समग्रतामा हेर्दा बढी जोड दिनुपर्छ खाद्य सुरक्षाकै हिसाबले पनि बढी जोड दिनुपर्छ हामीले बजेटमा पनि त्यसरी बन्दोबस्त गर्छौँ र यहाँबाट हेर्दाखेरि चाहिँ जुन जुन उत्पादनमा कर्णाली अगाडि आउन सक्छ त्यसलाई स्पेसिफिक बनाएर हामीले सपोर्ट गर्ने हो गर्छौँ हामी कृषिको विषयमा चाहिँ तपाईँको डाइरेक्ट कृषकहरूलाई चाहिँ के भन्नु छ यो अहिलेको अवस्थालाई लिएर लकडाउनको सिचुएसनलाई लिएर अब उनीहरूको खाद्य उत्पादनका विषयलाई लिएर मर्मीको व्यवस्थालाई लिएर एउटा सैद्धान्तिक प्रश्न छ सैद्धान्तिक प्रश्न के छ भन्दाखेरि चाहिँ एउटा विश्वव्यापी रूपमा एउटा व्यवस्था थियो त्यसमा राजतन्त्रका पञ्चायतका आफ्ना दृष्टिकोण धारणा दर्शन थियो त्यसअनुसारको कृषि व्यवस्था बन्यो प्रजातन्त्र आएपछि हामीले यसलाई बजारमा दिने भनेर भन्यौँ अनि पुरानो व्यवस्था पनि भत्कियो मार्केटले पनि व्यवस्था बनाइदिएन बजारले पनि कृषि व्यवस्था बनाइदिँदो रहेनछ झन् ध्वस्त पारिदिँदो रहेछ
यसरी इतिहासका हिसाबले हेर्ने हो भने हामी अब अहिले यो कृषि यो संविधान बनेपछि नयाँ कृषि व्यवस्था बनाउने अवस्थामा छ एक त्यो एउटा ठूलो ऐतिहासिक काम जिम्मेवारी छ हामीसँग दोस्रो यी बेलामा जतिखेर नयाँ व्यवस्था बनेको छैन यो कोरोनाको संकट आयो जहाँ हामीले यत्रो रोजगारी विनियोग गर्नुपर्नेछ र त्यसले मुख बढ्नेछन् खाने मुख बढ्नेछन् तिनलाई खुवाउनु पनि पर्नेछ ती खाली हात आउनेछन् काम गर्ने मान्छे आउनेछन् तिनलाई काम पनि दिनुपर्नेछ त्यसले गर्दा एकसाथ अलि धेरै अव्यवस्था अझै पनि देखिन सक्छ है राज्य त्यति बलियो भइसकेको छैन है व्यवस्था त्यति धेरै बलियो भइसकेको छैन है तर पनि जे जति हुन्छ सँगै मिलेर सरकार नागरिक कृषक सबै जे जति मिलेर व्यवसायहरू मिलेर हामीले आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गरौँ के कमी रहन सक्छन् त्यसमा सूचना अझै संवाद अझै चाहिँ गरौँ र दुःख सुख बराबरी दुःख र सुख साटेरै हामीले यसलाई थिएर जानुपर्छ नआत्यौँ हामी अलिकति व्यवस्थित हुन सक्दाखेरि मैले भने एउटा फुल्ली अपरेट गर्ने व्यवस्थाका रूपमा तिन वर्षमा त हामी तयार हुन्छौँ तर त्यसो भनेर एक वर्ष के गर्ने भन्ने कुरा छ एक वर्ष पनि हामी कति बढी प्रयत्न गर्न सकिन्छ गरेर अहिलेको सङ्कटलाई टार्न पर्छ है भन्ने लाग्छ मलाई